जापानमा व्यवसाय गर्दै आइरहेका नेपालीहरू कोरोना संक्रमणका बेला जति त्रसित बनेका थिए त्यो भन्दा बढी अहिले संक्रमण कम हुँदै जान थालेपछि त्रसित बनेका छन्। संक्रमणका बेला लिएको सहुलियतपूर्ण कर्जाका लागि जापान सरकारले ताकेता गर्न थालेपछि व्यवसायी त्रसित बनेका हुन्। कोरोना संक्रमणसँगै आम जनमानसमा जति डर त्रास र भयावहको स्थिति सिर्जना भएको थियो संक्रमण दर घट्दै गए पनि जापानमा व्यवसाय गर्दै आइरहेका नेपाली व्यवसायीहरूमा त्यस्तै अवस्था सिर्जना हुँदै गएको छ। यति बेला नेपाली व्यवसायी सङ्घ एनबिए जापानका अध्यक्ष विजय थकालीका अनुसार कोरोना संक्रमणसँगै जुन अन्योलता डर त्रास र व्यवसाय टार पल्टिने जुन आकलन थियो त्यो जापानमा रहेका नेपालीहरूमा ठिक विपरीत बन्न पुग्यो। अर्थात् अधिकांश नेपाली व्यवसायीहरूलाई भाग्यशाली चिट्टा नै साबित भयो। जापान सरकारले एक त सर्वप्रथम त साना तथा मझौलालाई बनाएको यो प्याकेजले ठुलो एउटा चाहिँ आधार नेपालीको एउटा व्यवसायमा ठुलो एउटा टेवा दिने पनि एउटा यो काम गर्यो। दुई ढाई वर्ष तिन वर्ष पछि अब एक वर्षबाट तिनीहरू सुरु भइसिदियो होइन। अब पनि व्यवसायले खड्को मान्न सकेन भने अब त्यो दिनहरू चाहिँ अलिकति चाहिँ जटिल देखिन्छ। यद्यपि यस बीचमा विविध समस्याहरू व्यवसायीहरूले नभएका भने पक्कै होइनन्। पछिल्लो समय व्यवसायिक कारोबार त्यति चलायमान भइ नसकेको अवस्था र व्यवसायीहरूले लिएको ऋण लगायत अन्य विविध कारणले गर्दा नेपाली व्यवसायीहरूमा पिरलो थपिँदै गएको एनबिए जापानका उपाध्यक्ष ददियोल खड्काले बताए। अहिलेसम्म सरकारले राहत पनि दिएको कारण र लोन पनि दिएको कारणले गर्दा सरल भएको थियो। अब बिस्तारै लोनको पनि फिर्ता गर्नुपर्ने समय सुरुवात भएको छ भने नेपालीहरूले पनि हेलचकार गरेर समयमै चाहिँ ट्याक्स लगायत लोनको फिर्ता गर्न सकेनन् भने भविष्यमा यस विषयमा जटिलता उत्पन्न हुन्छ कि भन्ने पिर गरेको छ। त्यस्तै युवा व्यवसायी दीपक कार्कीले पनि भोलिका दिनमा आइपर्ने समस्या र त्यसको समाधानका लागि अब सजग हुनुपर्ने समय आएको बताए। तिन वर्षसम्ममा तिर बिना ब्याजमा लिने भन्ने कुराहरू पनि भयो, साथीहरूले लिने पनि भएको छ, कति साथीहरूले लिएर नेपालमा पैसा लगानी गर्नुभएको छ, पठाउनु भएको छ। त्यसको अब तिन वर्षपछि जुन तिर्नुपर्ने ब्याज हुन्छ त्यसको चाहिँ त्यसको अवस्था एकदम दर्दनाक एकदम खतरनाक स्थिति अब आउने अवस्था छ। समग्रमा भन्नुपर्दा एकाध बाहेक कोभिड 19 अघि आफ्नो व्यवसाय टाट पल्टिएर भूमिगत जस्तै बनेका नेपाली व्यवसायीहरू कोभिड 19 पछि भने मजासँग तङ्ग्रिए भन्दा फरक नपर्ला। यद्यपि अधिकांश नेपाली व्यवसायीहरूमा भाषागत अज्ञानता कानुनी प्रक्रियासँगै खस्कँदो व्यवसायका कारण भने भोलिका दिनमा सन्तुलन भएन भने स्थिति जटिल नहोला भन्न सकिन्न।